हेलो, गुड मर्निङ यहाँ, नमस्ते, वेलकम ब्याक टु माई टु च्यानल। आज तेस्रो दिन अस्ट्रेलियाको अस्ट्रेलियाको मेलबर्न सिटीको तेस्रो दिन। हिजो हल्का यसो बाहिरतिर घुम्न गयो, ब्लग गर्ने भन्ने कुरा पहिलाकै एडिट गर्नलाई गाह्रो भइरहेको छ। डाटा ट्रान्सफरमा समस्या भएको छ, आइफोनको समस्या भनेको त्यही, आइफोनबाट अरू पिसीमा हाल्नलाई समस्या। अब म्याकबुक छैन, हाइब्रिडहरू छैन, होइन, त्यसले गर्दाखेरि समस्या भएको छ। अब आज चाहिँ हाम्रो, अब आज कुरा गरौँ, पुरानो कुरा छोडिदिएर आज चाहिँ हामी यहाँ दाईहरू, दाईले घुम्नको लागि ठाउँ खोज्दै हुनुहुन्छ। अनि त्यस पछाडि अब कहाँ हुन्छ फिक्स छैन। हिजो बेलुका सेन्ट किल्ला गएको थियौँ हामी, सर्ट्स पनि बनाएर हालेको थियौँ एउटा बिच साइड, राम्रो छ त्यो, राम्रो छ। तर हिजो बेलुका परिरहेको भएर जाडोले गर्दा हावा चल्ने चिसो एकदमै भएर हामी त्यहाँ धेरै बेर गर्न सक्यौँ। यो ब्लग भनेको चाहिँ आइफोन 14 प्रो म्याक्स आएपछिको पहिलो ब्लग हुनेछ मेरो। त्यसमा क्वालिटी सुधार, अब बिस्तारै ब्लग, अब अरू कुराहरू राम्रो हुँदै जान्छ। क्वालिटी यसरी पनि राम्रो भएपछि अरू कुरा राम्रो हुने अभियसली भइहाल्यो। अब आज बुढी, म, भाइ, मम्मी, त्यस पछाडि साली काममा गएको छ, अहिले आयो भने अहिले पनि जान्छ। अरू दाई भाउजू हुनुहुन्छ, को हुन्छ, त्यस पछाडि बाँकी त अब खाँदैछ। अब एकछिन हामी ब्रेकफास्ट गर्छौँ, ब्रेकफास्ट रेडी हुँदैछ अनि जानेछौँ। डिफिन यो जेबिएल पनि लाने होला नि, होइन, दिउँसो रमाइलो फेरि गर्छौँ। अस्ट्रेलियामा मेरो त्यस्तो दिने धेर न कति खुसी देखियो। बाँकीको ब्लगरमा अब हाम्रो मेरो मोटोसँगै अगाडि बढ्छ, के गर्छ भने सल्लाह सुझाव दिन, प्रतिक्रिया दिन चाहिँ नबोल्नु होला। अब एकदम चाँडोभन्दा चाँडो चाहिँ ब्लग अब अपडेट गर्न चाहन्छु, तर यहाँ एडिटमा समस्या क्या, टाइमिङ त्यही छ मेरो। यो अब डाटा ट्रान्सफरको समस्या कम भने बित्तिकै एडिट चाहिँ चाँडो आउँछ फेरि, है। ल, अहिले भने म एन्ड गर्छु, ब्रेकफास्ट खान्छु, त्यस पछाडि अनि हामी गाडीमा रेडी भएर गाडी निकाल्दाखेरि त्यस पछाडि म त्यहाँबाट अपडेट गर्न सुरु गर्छु। ल, हामी चाहिँ अब ड्राइभ पिकनिक सर्ट ट्रिप जाँदैछौँ, रेडी भएर हिँडिएको छ बाटोमा। बाटोमा हिँड्दै हाम्रो कान्छी पुरा देखिरहेको छौँ, कस्तो राम्रो घाम लाग्छ अहिले त, क्लियर भयो मौसम पनि। जता हेरेँ त्यतै भगवान्लाई दामी दामी लोकेसन जस्तो देखिन्छ, पार्क सार्क जानै पर्दैन। गाडी यही धुने गाडी, अबको यात्रा सुरु भइसकेको छ। बाहिर जाँदैछौँ हामी, अब मेलबर्न बाहिर, कुन ठाउँ रे? जिलङ, भिक्टोरियामै पर्छ तर जिलङ रिजनल भिक्टोरिया। रेसिङ यो भन्नुभएको होइन, तपाईँ तपाईँको अस्ति यहाँ रेसिङ भएको चाहिँ केही दिन अगाडि, सबै ठाउँको यो चाहिँ यहाँ रेसिङ ट्र्याक थियो त्यति बेला चाहिँ। ए, यो पनि त्यो के बनाउँदैछ, ऊ हेरिएको रहेछ नि त यो, होइन त, यहीँबाट आउनु पर्छ भन्ने चाहिँ छैन, नर्मली त्यही बाटोबाट हामी जानु मिल्थ्यो, आउँदाखेरि चाहिँ भाइ त्यहाँ स्पिड जोन भनेको 41 एकदम मेन्टेन गर्नु, राम्रो भ्यू छ यतातिर लेक, यतातिर गल्फ, होइन, अनि सिटीको भाइब्स नि यताबाट देखिने, राम्रो छ।
बिचमा अलिक समय बन्द गरेको थियो त्यही रेसिङले गर्दा होइन अनि यहाँनिर पनि तपाईँको टेम्पोररी घर उहरू बनाएको थियो क्या बस्नलाई घरहरूदेखि लिएर सबै कुरा जोडेर क्या तपाईँको सिप ट्याङ्कहरू हालेर अनि क्यान्सरहरू चढेको टावर चाहिँ कुन हो टाउन मिति गएको थिएस नि सबभन्दा हाइट भएको त गोलो डिजाइनमा रहेछ एउटा फेरि दुईवटा रहेछ नि त सानो सानो गोलो डिजाइन त्यसमा चाहिँ भन्नु चाहिँ गोल्ड प्लेटिङ भन्छ आउट छ बाहिरपट्टि होइन मलाई पनि त्यहाँ खान्छ 100% थाहा भएन बोटिङ लेक त होइन यो होइन होइन अब यहाँनिर गर्नु आउनु पाउँछ पाइन्छ पनि त्यो तिनीहरू चाहिँ के सफा गर्ने लागि होला होइन कर्मचारी जस्तो देखिन्छ बोटिङ गर्नुको लागि भन्दा पनि तपाईँ क्रुजमा जाँदाखेरि चाहिँ सिटीमा जाँदाखेरि चाहिँ हजुर भित्रै सबै क्याफे स्याफे जानुहुन्छ आज म आएको थर्ड डे हो नि त त्यस्तो टाइमिङमा मलाई एकदम समस्या भइरहेको हामी सिधै आएको भए यहाँ आइन्थ्यो त्यही बाटो हुँदै आउनाले चाहिँ अलिकति समय लाग्यो हुन्छ जाने हो हुन्छ एकछिन बस्नु यहाँ सर एकछिन भ्यू पनि हेर भन्दैछु नि सबै अब भने जाडो लाग्न सुरु भइसकेको छ अब यस्तो चलेको छ बिस्तारै अघिसम्म गरी भनिदिनु त म यहाँ छु अब कता यतै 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 ल ल ठिक छ देखिन्न देखिन्न हो त नि यही हो एरिया चाहिँ अब हामी पनि त्यहाँ बसेर खान्छौँ त्यहाँ मम्मीले खानेकुरा लिएर मम्मी र सुविधा त्यहाँ गएको छ मम्मी जानुभयो त्यहाँ त्यो साइडमा सुविधा पनि छ जाडो हुन थालिसक्यो क्या कति जाडो मलाई चाहिँ आएको दिनबाटै जाडो भइरहेको अब हामी पिसक्यो एरिया कता हो कता हो यसरी आएको जस्तो लाग्छ सिटी सिटी पनि यहाँबाट देखिदिनु केही समय त लाग्छ पुरै पत्ता लगाउनुलाई यही हो ठाउँ सिधा खानेकुरा के के छ त्यहाँ खान्छ अर्को खान्छौँ त्यसपछि फेरि अर्को ठाउँ जान्छौँ अहिले जाने म यहाँनिर अर्को यसो गर्छु हाम्रो नेपाली चटपट रेडी हुँदैछ घामलाई यस्तो राम्रो मौसम देखेको छ अहिले फोर्टिनको कमाल हो कि राम्रै हो मान्छे मान्छे राम्रै हो कि फोर्टिनको कमाल हो क्यामेराको कि राम्रै छ मान्छे के चाहिँ ए हरियो खुर्सानी यहाँ बोरेहरूले कति खान्छ पिरो दामी भयो है गाइज यो चाहिँ अस्ट्रेलियाको जिलङ एरिया मेलबर्न मेलबर्न होइन आउट अफ मेलबर्न यो चाहिँ भिक्टोरिया भन्ने राज्यको जिलङ सिटी ठाउँ हो दामी छ पार्क एरिया घुम्नलाई आओ त निस्क्यौँ मम्मीको पनि फोन आयो शिल्पा सुवेदी मम्मीले यो बाहिर ग्लास कसले हालिदिनु भयो यो पनि यहाँ आवासी ल्याए खाँदाखेरि अब फेरि गाडी चढेर फेरि अगाडि कुन ठाउँमा त्यो पेन खेल्ने ठाउँमा होइन मैले देखेँ झाडो पछि खेल्ने हो नि त्यति त
सारै सुकिसक्यो म चाहिँ
ब्लग अर्को दिनको लागि पनि जाइदिनु ब्लग गर्नलाई पनि कुन गाडी आएको छ सुजुकी कुरा छ सुजुकीको त्यो अघिको कार के मलाई बाइक के अब ब्लग पनि यहीँ एन्ड गर्नु पर्यो अब नेक्स्ट डे नेक्स्ट ब्लग आउँछ आजको लागि यहीँ एन्ड गर्दै एउटा सबैजना आउने गरेँ